हामी कानुन व्यवसायहरू जस्तो सुकै आन्दोलन र सङ्घर्ष गर्न तयार छौँ. एउटा फ्रस्ट्रेटेड न्यायाधीशले कसरी न्याय दिन सक्छ? जबसम्म नियम अलिक खारेज हुँदैन तबसम्म यो आन्दोलन जारी रहनेछ. हाम्रो देशको सीमा र न्यायालय एउटै भयो के? यो ठुलो ताकत छ. आज तपाईँले देख्नु होला देशभरि यसरी नै धरनामा कानुन व्यवसायहरू हुनुहुन्छ र यो कसैलाई व्यक्ति लक्षित होइन, फेरि बिल्कुलै यो सिस्टमका लागि लडिएको हो. न्यायाधीश नियुक्तिको विरुद्धमा हामीले यो आन्दोलन गरेको होइन. आज जन्मेको व्यक्ति भोलि जन्मेको व्यक्तिभन्दा मात्र जेठो हुन्छ. भोलि जन्मिने व्यक्ति आज जन्मेको व्यक्तिभन्दा जेठो हुन सक्दैन. यति हो यसको कुरा. यति बुझ्दाखेरि सर्लङ्ग हुन्छ. नेपाल बार मात्रैको पनि यो आन्दोलन होइन है, यो जनताको पनि आन्दोलन हो. नेपाल बार एसोसिएसनको कार्य समितिसँग हामीसँग छलफल नगरिकन यसरी संशोधन गर्नु हुँदैन थियो. सबैभन्दा अस्जिलो अदालत जुम्ला भनिँदो रहेछ. जुम्लाभन्दा बाहिर त सुरुवा गर्न मिल्दैन होला. जुम्ला पनि त हाम्रो देशको महत्त्वपूर्ण पार्ट हो नि. एक मतले यो नियमावली खारेज गर्नुपर्छ. न्यायाधीशहरूलाई चाहिँ अन्य कर्मचारीबाट आउनुभएका, रजिस्ट्रारबाट आउनुभएका, सचिवबाट आउनुभएका व्यक्तिहरूभन्दा तल्लो श्रेणीमा राख्ने काम गरियो. वर्तमान संविधान बन्यो. न्यायपालिकालाई हामीले अन्य सबै संस्था चलायौँ, न्यायपालिका चलाएनौँ. त्यसको परिणाम आज देखिन थालेको छ. कानुन मिस्नु भएन, संविधान मिस्नु भएन भन्ने मात्रै प्रश्न हो. सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै हाम्रो देशको सीमा र न्यायालय एउटै भयो के? सीमामा राति सुतेको मान्छे उठ्दा इन्डियाको हुन्छ भन्थे नि. यहाँ पनि राति सुत्या उच्च अदालतका न्यायाधीशहरू बिहान उठ्दा घटुवा हुने गरिकन एउटा नियमावली ल्याइयो. त्यो नियमावलीका विरुद्धमा नेपाल बारले पटक पटक पत्राचार गर्यो अनि हामीले पनि गऱ्यौँ. हामीले कसले नभनौँ, हामीले पनि गऱ्यौँ. हामीले नेपाल बारलाई पनि भन्यौँ. बिचा नेपाल बारले पनि कार्यक्रम सुरु गरेका थिएन, हिजोदेखि सुरु भएको छ. यसको उद्देश्य के हो भन्दा, हाम्रो उद्देश्य चाहिँ त्यो नियमावली खारेज नभएका दिनसम्म हो. बार अध्यक्षज्यू यहीँ हुनुहुन्छ, विभिन्न प्रश्न उठेका छन्. त्यहाँभन्दा अगाडि ए वा बी भन्ने नाममा यो विसर्जन हुनु हुँदैन भन्ने हाम्रो पहिलो मान्यता हो. हेर्नुहोस्, यदि गरियो भने यो आन्दोलन बारका अगाडि रहन्छ. त्यसो भएकाले पहिलो हाम्रो यो उद्देश्य हो. अब दोस्रो कुरा के हो भने, न्यायालय सुधारका सन्दर्भमा यो मात्रै होइन, विभिन्न समस्याहरू सुरुवात भएको छ अनि न्यायालयको पुनर्संरचना र न्यायालय सुधारका लागि अब हिजो त न्याय परिषद आइपुग्न सकिएन, आज न्याय परिषदको बाहिर आइपुग्यौँ भनेर हामी मख परेर मिडियामा इन्टरभ्यू दिने मात्रै होइन, यसरी हाम्रा माग पुरा हुने देखिएन. हिजो बेलुका बसेको मिटिङको सन्दर्भमा नेपाल बार र हामी सबै कानुन व्यवसायले बुझ्नुपर्छ, हाम्रा कुराहरू यसरी बसेका आधारमा सुनवाई हुँदैनन् भन्ने निष्कर्षमा पुग्नुपर्छ. र अब बारले समय भनेको बलवान हुन्छ, यसको महत्त्व हुन्छ, तदारुकताका साथ नयाँ सेड्युल ल्याउनुपर्छ. तेस्रो कुरा, हिजो हाम्रा सर्वोच्च अदालतका न्यायाधीशजीहरूले सिकाएको, अदालतभित्र जब जब अन्याय हुन्छ तब तब न्यायाधीशज्यूहरूले पनि न्यायिक सक्रियता अपनाएको, सर्वोच्च अदालतको चाहिँ बेन्च बहिष्कारको कुरा देखेका छौँ. यो विषय उच्च अदालतका मान्य न्यायाधीशज्यूहरू र जिल्ला अदालतका न्यायाधीशज्यूहरूको विषय मूलभूत रूपमा छ, त्यसको असर समग्र न्याय प्रणालीमा पर्छ. त्यसैले जिल्ला अदालत र उच्च अदालतका न्यायाधीशज्यूहरूले आफ्नो सेवा शर्त र सुविधाका लागि अब बोल्नुपर्छ, अब उहाँहरू पनि एकबद्ध हुनुपर्छ र न्यायभित्र भएको यो अराजकताको अन्त्यका लागि उहाँहरू संस्थागत भएर अगाडि बढ्नुभयो भने यो समाधानको बाटो छिटो आउँछ भन्ने मलाई लाग्छ. यो भित्र राजनीति हुनु हुँदैन, यहाँभित्र राजनीतिक अस्त्र प्रयोग हुनु हुँदैन र बारका पदाधिकारीहरू पनि यो वा त्यो भन्ने नाममा अझै को आयो र को आएन भनेर मान्छेको कोट गणना गर्ने हिसाब बन्द गर्नुपर्छ. हिसाबमा 22,000 कानुन व्यवसायको हिसाब भएका अवस्थामा यहाँ बारको कार्यक्रम हुँदाखेरि कार्यक्रम हलमा खाजा खान उपस्थित हुने सङ्ख्या र नेपाल बारले आयोजना गरेको यो कार्यक्रमको उपस्थिति हेर्दा मलाई कता कता नभनौँ जस्तो लागेको छ. त्यसो भएकाले भोलिदेखि उपस्थित बहुत होला भनेर आज म भन्दिनँ, तर यो पद्धतिले हामी कानुन व्यवसायहरूले अझै सङ्ख्या बढाउनु पर्छ भन्ने कुरा यो तपाईँहरूको मिडिया मार्फत सुन्ने कानुन व्यवसायहरूले पनि, काठमाडौँमा रहनुभएका कानुन व्यवसायहरूले सोच्नु पर्यो.
बारको क्यान्टिनमा बस्ने मात्रै होइन, कानुन व्यवसायको हकित भनेको न्यायाधीशको हकित र सेवा सुरक्षा पनि हो। जब कुनै एउटा न्यायाधीश अन्यायमा पर्छ भने उसले न्याय सम्पादन सहज रूपमा गर्न सक्दैन। सर्वोच्च अदालतका न्यायाधीश पो आफ्नो सुप्रिमेसी सो गर्नुहुन्थ्यो, उच्च अदालतका न्यायाधीशहरूले त्यो गर्नुभयो भने उहाँहरूलाई कर्याप झ्याप पार्ने अवस्था हुन्छ। त्यो उहाँहरूको मनमा भावनामा भइराखे पनि उहाँहरूले गर्न नसकेका अवस्थामा नेपाल बारको नेतृत्वलाई सम्पूर्ण कानुन व्यवसायले सहयोग गरेर आउनुपर्छ। र तेस्रो कुरा, आजै नेपाल बारको बैठक बसोस् र योभन्दा परिष्कृत र सङ्घर्षका कार्यक्रमहरू सुरु गरोस् र यसको चाहिँ आन्दोलनको थप उचाइ लिएर हामीले छिटै त्यो कथित नियमावली जो संविधानले चिन्दैन, ऐनले चिन्दैन, संसदले चिन्दैन, सार्वभौमिकताले चिन्दैन, जम्मा जम्मी नेपाल बारले पठाएको न्याय परिषदको सदस्य लगायतका केही व्यक्तिहरूले ऊ चाहिँ तयार गर्नुभएको छ, त्यो तयार गरे बापत तपाईँहरूले गलत गर्नुभयो भन्न आएका, हिजो परेड रोक्या थियो, आज हेर्नुहोस् न गेटमा यो न्याय परिषदमा हामीले पठाएका सदस्यहरू, हामीले पठाएको गरेका नियुक्ति भएका व्यक्तिहरूका कार्यकक्षमा जान नसक्ने गरी गेटमा प्रहरीलाई पहरेदार राखिया छ। प्रहरी भनेको कार्यपालिका हो, कार्यपालिका हो नि त, यो बारले पनि सुन्नुपर्छ। हामीले हिजोदेखि के भन्दै थियौँ, न्यायिक प्रहरी गठन गरौँ, कार्यपालिकाका प्रहरीले न्यायालय मा राख्नु हुँदैन भन्दा हिजोका बारहरूले सुनेनन्। त्यसकै परिणाम आज हामी भोग्दैछौँ। न्यायिक प्रहरी भएको भए त्यसको परिणाम अर्कै हुन्थ्यो। कार्यपालिकाको प्रहरी ल्याएर न्याय परिषदमा राख्नु यो कार्यपालिकीय हस्तक्षेप भयो, यो कुरा पनि हामीले बुझ्नु पर्दछ। र मेरो मन्तव्य अझै नसकिएको हुँदा म केही कुरा भन्दैछु। त्यसो भएकाले नेपाल बारले भोलिका लागि फेरि सेड्युल ल्याओस्। अब यसरी मात्रै उभिएर समस्याको समाधान हुँदैन। हामी कानुन व्यवसायहरू जस्तो सुकै आन्दोलन र सङ्घर्ष गर्न तयार छौँ र उपलब्धि अघिल्ला उपलब्धिहरूभन्दा छिट्टै हामी उपलब्धि लिन सक्ने क्षमता राख्छौँ। हस् नमस्कार, धेरै समय लिएकोमा नमस्कार। ज्यूहरू, सम्पूर्ण कानुन व्यवसाय साथीहरू र पत्रकार साथीहरू, आजको हाम्रो यो धरना कार्यक्रमको दोस्रो दिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल बार एसोसिएसनको तर्फबाट तपाईँहरूलाई अभिवादन पनि गर्न चाहन्छु। हामीले हिजो धरना सुरु गऱ्यौँ। धरनाभन्दा पहिला एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि जारी भएको यो नियमावलीको सन्दर्भमा देशभरि हामीले पटक पटक कार्यक्रमहरू गरेका छौँ। हिजो हामीले बाध्यात्मक अवस्थामा धरना गरेको हो। हामी पनि न्यायपालिकाको अङ्ग हो, हामी न्यायपालिकाको विरुद्धमा जान चाहँदैनौँ। तर किसले यो नियमावली जुन जारी गर्यो नि, न्यायपालिका अरूलाई न्याय दिने संस्था हो, सबैलाई न्याय दिने संस्था हो, आम जनतालाई न्याय दिने संस्था हो। त्यो संस्थामा न्यायपालिकाको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ, प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषद हुने गर्दछ, यहाँहरू सबलाई जानकारी छ त्यो। प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले नै के गर्यो भने न्यायाधीश न्यायाधीशको बिचमा अन्याय हुने गरी एउटा नियमावली जारी गर्यो। 2080 साल असोजको 1 गते हामीले तत्कालै 12 गते भएको साधारण सभाबाट त्यसको विरोध गऱ्यौँ, चितवनको कार्यकारिणी परिषदको बैठकबाट विरोध गऱ्यौँ, राष्ट्रिय सम्मेलनबाट विरोध गऱ्यौँ, कार्यक्रमहरू जारी गऱ्यौँ, उहाँहरूले सुन्नु भएन। नसुनेपछि यो हिजोको कार्यक्रम, हिजो अर्थात् हिजोदेखि सुरु गरेको, आज पनि हामी धरना छौँ, हामीले बाध्यात्मक अवस्थामा यो धरना सुरुवात गरेका हौँ। अब यो नियमावलीले के गर्छ त भन्दाखेरि, आज नियुक्ति भएको एउटा न्यायाधीश हिजो नियुक्ति भएको एउटा न्यायाधीशभन्दा सिनियर बन्न पुग्छ, अर्थात् उहाँहरूले क्याटेगोराइज गरिदिनु भयो। सचिवबाट आएका व्यक्तिहरू, रजिस्ट्रारबाट आएका व्यक्तिहरू र मुख्य रजिस्ट्रारबाट आएका व्यक्तिहरू अन्य न्यायाधीशहरूभन्दा माथि हुने, मर्यादा क्रममा माथि हुने। जस्तो संविधानको धारा 141(3)ले, उपधारा 3(3)ले के भन्छ भने, उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशलाई को मर्यादा क्रममा फरक पर्ने गरी कुनै कानुनको निर्माण गरिने छैन भन्ने कुरा व्यवस्था गरिएको छ। तर त्यसका विपरीत न्याय परिषद नियमावलीमा भएको पहिलो संशोधनले के गर्यो त भन्दाखेरि, न्यायाधीशहरूलाई चाहिँ अन्य कर्मचारीबाट आउनुभएका, रजिस्ट्रारबाट आउनुभएका, सचिवबाट आउनुभएका व्यक्तिहरूभन्दा तल्लो श्रेणीमा राख्ने काम गरियो। संसारको काहीँ पनि यस्तो हुँदैन, फर्स्ट कम फर्स्ट भनिन्छ। आज नियुक्ति भएको व्यक्ति हिजो नियुक्ति भएको व्यक्तिभन्दा जुनियर हुन्छ,
भोलि नियुक्त हुने व्यक्ति आज नियुक्त भएको व्यक्तिभन्दा जुनियर हुन्छ, उहाँहरूले त के गरिदिनु भयो भने भोलि नियुक्त हुने दशकौँपछि वर्ष एक दशक पछाडि नियुक्त हुने कुनै न्यायाधीश छ भने त्यसलाई पनि के गरिदिनु भयो त भन्दाखेरि आज नियुक्त हुने न्यायाधीशभन्दा तिमी सिनियर हुन्छौ, चिन्ता नगर भनेर एउटा ल्याडर क्रिएट गर्ने, अर्थात् एउटा चाहिँ भर्याङ हालिदिने, आजै एउटा भर्याङ हालिदिने काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि यो नियमावली अपारदर्शी छ, अन्यायपूर्ण छ, गैर संवैधानिक छ, गैर कानुनी छ र यसले आम न्यायाधीशहरूको बिचमा एउटा फ्रस्ट्रेसन छाएको छ। स्वयं न्याय दिनुपर्ने न्यायकर्मीहरू हामीले बडा मुस्किलले हेर्नुहोस् यो न्यायपालिकाको जगेर्ना गरेको, वर्तमान संविधान बन्यो, न्यायपालिकालाई हामीले अन्य सबै संस्था चलायौँ, न्यायपालिका चलाएनौँ, त्यसको परिणाम आज देखिन थालेको छ कि यो स्वेच्छाचारिताको लागि भनेर यस्तो खालको न्यायपालिका जथाभावी गर्न भनेर यी संस्थाहरू क्रिएट गरिएका होइनन्। आज हामी न्याय परिषदमा धर्नामा किन छौँ भन्दा न्याय परिषद भन्ने अङ्ग राम्रो न्यायाधीशहरू नियुक्त गर्ने, एक्सपिरियन्स न्यायाधीशहरू नियुक्त गर्ने, सक्षम न्यायाधीशहरू नियुक्त गर्ने र ती न्यायाधीशहरूले सही न्याय गरून् भन्ने न्यायाधीशहरू नियुक्त गरोस्, यदि कुनै व्यक्तिले गल्ती गर्छ भने त्यसलाई कारवाही गरोस् र न्यायाधीशहरूको बिचमा अन्याय नगरोस् भन्ने उद्देश्यले गठित संस्था हो। आज यही संस्थाबाट भएको अन्यायले आम न्यायाधीशहरूको एउटा फ्रस्ट्रेसन छ, उहाँहरूको बिचमा एउटा फ्रस्ट्रेसन छाएको छ, त्यो फ्रस्ट्रेसन अन्त होस् भनेर हामी लडिराख्यौँ। हामीले अन्य थुप्रै कुराहरू उठाएका छौँ, तपाईँहरूलाई जानकारी छ, हामीले हाम्रो राष्ट्रिय सम्मेलन मार्फत संविधान संशोधनको इस्यु उठाएका छौँ, न्यायपालिकाको पुनर्संरचनाको कुरा गरेर न्यायपालिकालाई हाइकोर्टलाई उच्च अदालत एउटा पावरफुल अदालत बनाउनुपर्छ भन्ने कुरा उठाएका छौँ, अन्य थुप्रै कुराहरू उठाएका छौँ। तर यो न्याय नियमावलीले न्यायाधीश जो स्वयं न्याय गर्न जाने न्यायाधीश हो उसलाई अन्याय गरिदियो। हिजो नियुक्त भएको न्यायाधीशलाई आज बनेको कानुन कसरी लागू हुनसक्छ? आज नियुक्त भएको कानुन न्यायाधीशले हिजो नियुक्त भएको न्यायाधीशलाई लागू हुने कानुन अनि त्यसपछि ऊ सिनियर कसरी बन्न सक्छ? यो प्रश्नको आन्सर उहाँहरूसँग छैन, सोध्यो भने छैन, उहाँहरूलाई गल्ती महसुस भएको छ तर आफूले गरेको गल्ती आफै किन सच्छ हुने भन्ने खालको हेजिटेसन देख्छु म। त्यसैले गर्दाखेरि म अहिले पनि न्याय परिषदका अध्यक्षज्यूलाई, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई आह्वान गर्छु, तपाईँहरूको बिचमा आह्वान गर्छु कि उहाँले यो न्याय परिषदबाट भएको जुन गैर संवैधानिक नियमावली छ, संशोधन छ, त्यो संशोधनलाई सच्याइदिनुहोस्, संशोधनलाई संशोधनकै माध्यमबाट सच्याइदिनुहोस् र आम न्यायाधीशहरूलाई, आम न्यायकर्मीहरूलाई के पारियोस् त भन्दाखेरि आश्वस्त पारियोस् कि हामी अन्याय गर्दैनौँ भन्ने कुरा आश्वस्त पारियोस्। यसरी अन्य ठाउँबाट जाने न्यायाधीशहरू र यो कर्मचारीबाट जाने न्यायाधीशहरूको बिचमा फरक नछुट्याइयोस्। यसले के गर्यो त भन्दाखेरि न्यायाधीश न्यायाधीशको बिचमा एउटा ठुलो खाडल जन्मिएको छ। आज तपाईँहरूलाई कति अनुभव भएको छ, यो प्राविधिक कुरा रहेछ, प्राविधिक कुरा भएकोले हामीलाई बुझाउन पनि गाह्रो भएको छ। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने बुझाइसक्दाखेरि फेरि सबैले बुझ्छ, आज जन्मेको व्यक्ति हिजो जन्मेको व्यक्तिभन्दा जेठो हुन सक्दैन, आज जन्मेको व्यक्ति भोलि जन्मेको व्यक्तिभन्दा मात्र जेठो हुन्छ, भोलि जन्मिने व्यक्ति आज जन्मेको व्यक्तिभन्दा जेठो हुन सक्दैन, यति हो यसको कुरा, यति बुझ्दाखेरि सर्लङ्ग हुन्छ। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि यो न्याय परिषद नियमावलीले यो डिस्क्रिमिनेसन गरिदियो, खाडल कोरिदियो, त्यसैले गर्दाखेरि यो खाडल बन्द होस् भन्ने हामीले चाहेका हौँ, यही अभियानमा हामी छौँ। हामी न्यायपालिकाकै अङ्ग भएको हुनाले हामी ठुलो यो एकदम तपाईँले देख्नुभयो होला तोडफोड या यस्तो केही होइन, हामी एकदम शान्तिपूर्ण धर्नामा छौँ, यो ठुलो ताकत छ। आज तपाईँले देख्नुभयो होला देशभरि यसरी नै धर्नामा कानुन व्यवसायीहरू हुनुहुन्छ र यो कसैलाई व्यक्ति लक्षित होइन, फेरि बिल्कुलै यो सिस्टमका लागि लडिएको हो, व्यक्ति लक्षित होइन, कुनै पनि सङ्घ संस्था कोही पनि 20,000 कानुन व्यवसायी कोही पनि यसको विरुद्धमा छैन, हामी सबै युनाइटेड। भनेपछि न्याय दिने न्यायाधीशले नै न्याय नपाएपछि अरू साधारण व्यक्तिले न्याय पाउला त देशमा? हामीले सोधेको यही हो, वास्तवमा न्याय दिने न्यायाधीश नै अन्यायमा पर्छ भने उसले कसरी न्याय दिन सक्छ, एउटा फ्रस्ट्रेटेड न्यायाधीशले कसरी न्याय दिन सक्छ? भाइले हल्ला के छ भन्दाखेरि यो विषयमा चाहिँ पैसा र पावरको चलखेल बढी हुन्छ भन्ने हल्ला छ, यो साँचो हो? यो तपाईँले सोध्नु भएको प्रश्न आम जनताले सोधेको प्रश्न हो, वास्तवमा आज हामी जुन नियमावलीको जुन संशोधित नियमावलीको विरोध गरिरहेछौँ यो फरक प्रसङ्ग हो। यसले चाहिँ न्यायाधीशलाई अन्याय गर्यो
तपाईले सोध्नु भएको प्रश्न चाहिँ आम जनताको चासोको प्रश्न हो हामी पनि सुन्दछौं नेपाल बार एसोसिएसनले त्यसैले त विसंगति विरुद्धको महिनौ लामो अभियान सञ्चालन गर्यो नि नेपाल बार एसोसिएसन आज पनि त्यही अभियानमा छ त्यही आन्दोलनमा छ हामी विसंगतिविहीन न्यायपालिका चाहन्छौं विकृतिविहीन न्यायपालिका चाहन्छौं धेरै हदसम्म हामीले यो उभिएको जुन संख्या छ यो संख्यामा ठूलो ताकत छ यो संख्याका कारणले गर्दाखेरि धेरै हदसम्म हामी विसंगति रोक्न सक्षम भएको छौँ तर म भन्दिनँ आज सबै विसंगति अन्त्य भएको छ आज पनि हाम्रो ब्यानरमा तपाईँ हेर्नुभयो भने हामी एउटा मर्यादित बारको पनि कुरा गरिराखेका छौँ हामी आफू पनि मर्यादित हुन चाहन्छौँ हामी अरूलाई पनि मर्यादित बनाउन चाहन्छौँ हामी न्यायपालिकामा काम गर्ने न्यायाधीशलाई पनि मर्यादित बनाउन चाहन्छौँ न्याय परिषद पनि मर्यादित होस् भन्ने चाहन्छौँ उहाँहरू पनि विसङ्गति रहित होस् भन्ने चाहन्छौँ यो भनिरहँदाखेरि तपाईँले सोध्नुभएको प्रश्न आम जनताको प्रश्न हो न्यायपालिका सबैको भरोसाको केन्द्र बन्नुपर्छ न्यायपालिकाले न्याय दिन्छ भन्ने कुराको विश्वास नेपाली जनतालाई हामीले दिलाउन सक्नुपर्छ यस्तो न्यायपालिकाको परिकल्पना हामीले गरेका छौँ त्यसैले आदरणीय साथीहरू म तपाईँहरू मार्फत पनि के भन्न चाहन्छु भने हामी कहीँ कतै अन्याय भएको छ भने त्यसका विरुद्ध नेपाल बार एसोसिएसनले आवाज उठाउँछ नेपाल बार एसोसिएसन जनताको संस्था हो यो जनताको संस्थाले जनताका लागि पर्न गएका अन्यायको लागि लड्छ भने यो न्यायाधीशलाई पर्ने अन्यायको लागि पनि लडिराखेको छ आज भन्ने कुरा जोड्न चाहे जस्तो तपाईँले संविधानको धारा 141 तीन उपधाराको कुरा गर्दै गर्दा र आज चाहिँ मुख्य रजिस्ट्रार र न्याय सेवाका सचिवलाई चाहिँ उच्च अदालतमा न्यायाधीश बनाउँदै गर्दाखेरि चाहिँ प्रोटोकलमा चाहिँ उहाँहरू माथि हुनुहुने भयो मुख्य न्यायाधीश भन्दा भन्ने कुरा गर्दै गर्दा एउटा कुरा चाहिँ बताइदिनु पर्यो तपाईँहरू कानुनको विद्यार्थी पनि हो मुख्य रजिस्ट्रारको मर्यादा क्रम प्रोटोकल र उच्च अदालतका मुख्य न्यायाधीशको प्रोटोकलको तह चाहिँ के छ त्यसलाई के भन्छ न्यायाधीश भनेको एक ठाउँको न्यायाधीश सबै ठाउँको न्यायाधीश हो जिल्ला न्यायाधीश यो यो हेर्नुहोस् यो छुट्टै तपाईँले भनेको न्याय सेवा आयोगको विषय हो उहाँहरू मुख्य रजिस्ट्रारको यहाँ तपाईँले न्याय सेवा आयोगको पनि एउटा बोर्ड देख्नु भएको छ मुख्य रजिस्ट्रारको नियुक्ति न्याय सेवा आयोगले गर्छ होइन तर मुख्य न्याय यो मुख्य न्यायाधीशको नियुक्ति न्याय परिषदले गर्छ न्यायाधीशको नियुक्ति जिल्ला न्यायाधीश भए पनि न्याय परिषदले गर्छ यसरी बुझ्नु पऱ्यो हामीले न्याय सेवा आयोगले गर्ने नियुक्ति र न्याय परिषदले गर्ने नियुक्ति फरक फरक विषय हो न्यायाधीशको नियुक्ति अब न्याय परिषदले गर्ने प्रोटोकल अरू अरू प्रोटोकलसँग न्यायाधीश जोडिँदै जोडिँदैन न्यायाधीश सबैभन्दा सर्वकालिक रूपमा फरक हो ऊ माथि छ जिल्ला न्यायाधीशले प्रधान यो प्रधानमन्त्रीको विरुद्ध आदेश दिन्छ त्यस कारण यो न्यायालय भनेको फरक विषय हो यसलाई जोडेर हेरिदिनु भएन हो यही त गल्ती गर्दैछौँ हामी एउटा जिल्ला न्यायाधीशले प्रधानमन्त्रीलाई आदेश गर्छ र प्रधानमन्त्रीले खुरुक्क मान्छ हो कि होइन भन्नुहोस् त हामीले थुप्रै एउटा जिल्ला न्यायाधीशले गरेको आदेशले ठुल्ठुला मन्त्रीहरू थुनिएका छन् कैदमा परेका छन् यसरी हामी प्रोटोकलको कुरा गर्ने भने त गर्ने त्यसैले यहाँ न्याय सेवा आयोगले मुख्य उता पनि त्यो समस्या देखियो मात्र होइन होला उहाँहरूले सच्याउनुहोस् न सच्याउनुहोस् जस्तो आज योग्यता पुगेको कुनै मुख्य रजिस्ट्रार छ भने ऊ चाहिँ सर्वोच्च जाँदाखेरि हामीले रोकेका छौँ र रोकेनौँ नि अहिले हुनुहुन्छ नि त होइन त हुनुहुन्छ जस्तो एकैचोटि तपाईँ लैजानुहोस् न मुख्य न्यायाधीश हामीले रोकेका छौँ र रोकेका छैनौँ नि कानुन मिच्नु भएन संविधान मिच्नु भएन भन्ने मात्रै प्रश्न हो संविधान मिचेको कुरा नेपाल बार एसोसिएसन पनि मुखदर्शक भएर बस्छ भने कुन निकाय होला जसले यो विषय बोल्दछ त्यसैले हामीले मुखदर्शक हुन सकेनौँ हामीले बाध्य भएर आज हेर्नुहोस् तपाईँले झन्डै एक वर्ष लागेको छ हाम्रो सनै आन्दोलन चलाउँदै एक वर्ष लागेको छ आजको अवस्थामा आज पनि उहाँहरूले यसलाई लत्याएर न्यायाधीश नियुक्त गर्न खोज्नुभयो हिजोका दिनमा जसको कारणले गर्दाखेरि हामी बाध्य भएर आज यहाँ उभिन आइपुगेका हौँ तर विगतमा यहाँ सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि पेन डाउन गर्नुभएको अवस्था छ भ्रष्टाचारको विरुद्धको आन्दोलनमा तपाईँहरू पनि साक्षी हुनुहुन्छ तर आज न्यायाधीशकै विषयमा यत्रो प्रसङ्ग उठ्दाखेरि किन त्यो अवस्था उच्च अदालतमा देखिएन अब यस्तो छ उहाँहरूलाई अलिकति गाह्रो पनि भयो होला उहाँहरूको फेरि सरुवाको कुरा हुँदो रहेछ होइन मैले उहाँहरूलाई भनेको छु नेपाल बाहिर त सरुवा हुँदैन होला जुम्ला सबैभन्दा असजिलो अदालत जुम्ला भनिँदो रहेछ जुम्लाभन्दा बाहिर त सरुवा गर्न मिल्दैन होला जुम्ला पनि त हाम्रो देशको महत्त्वपूर्ण पार्ट हो नि होइन किन डराउनुहुन्छ आफ्नो कुरा बोल्नुहोस् अपमान नगर्नुहोस् तर आफ्नो कुरा बोल्नुहोस् हामीले भनेका छौँ मलाई विश्वास छ उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुनेछ तर के छ भने न्यायाधीशहरू सुन्ने जात रहेछ बोल्ने भन्दा पनि सुन्ने वर्ग रहेछ त्यस कारणले गर्दाखेरि उहाँहरूलाई गाह्रो परेको होला आफ्नो यो आफ्नो जुन वृत्ति विकास छ त्यो कारणले पनि असिलो परेको होला त्यस कारण उहाँहरू कम बोल्नु भएको भन्ने लाग्छ अहिले हाम्रो न्याय परिषदका सदस्य त हुनुहुन्छ यहाँ त्यसको तपाईँहरूले थाहा पाइसक्नुभयो हामीले उहाँप्रति यही कारणले हामीले उहाँसँग सोध्यौँ उहाँले आएर हामीलाई जवाब दिनु भएन नदिएपछि हामीलाई तपाईँसँग हाम्रो विश्वास छैन भनेका छौँ अब अर्कोपल्ट नियुक्ति एउटा गलत व्यक्ति नियुक्त भयो भने त्यसको
त्यसको असर चाहिँ संस्थालाई पर्दो रहेछ. दुःख चाहिँ धेरैले पाउँछ, दुःख धेरैले पाउँदा रहेछन् भन्ने कुराको यो उदाहरण हो. म यहाँभन्दा धेरै लामो कुरा गर्दिनँ. अहिले हाम्रो 3 बजे हाम्रो न्यायालयसँगै मिटिङ छ, प्रधान न्यायाधीशसँग मिटिङ छ. हामी त्यो मिटिङमा जान चाहन्छौँ किनभने हामी वार्ता गर्न चाहन्छौँ यो विषयमा. मिटिङ भएको हुनाले हामी धेरै लामो कुरा चाहिँ यहाँ गर्न सक्ने अवस्थामा अहिले रहेनौँ. 3 बजेको छ ठ्याक्कै हाम्रो 1 घन्टा हो. महासचिवले केही नेपाल बार एसोसिएसनको केन्द्रीय उपाध्यक्ष र महिला समितिको अध्यक्ष अधिवक्ता आशा राई, आजको हाम्रो यो आन्दोलनको सन्दर्भमा हामीले 2080 सालको असोज 1 गते जुन एउटा न्याय परिषदको नियमावली 11 को चाहिँ एउटा संशोधन भएको थियो, त्यो संशोधनको सन्दर्भमा आज हामीले वर्तमान आजको दिनमा हामीले यो आन्दोलन गर्नुको पछाडिको कारण थुप्रै छन्. नेपालीकामा विकृति विसङ्गति पक्कै छ, तथापि पनि हामीले सँगसँगै हामीले नेपालीकामा समग्र न्यायिक स्वच्छता, न्यायिक अधिकारको कुरा उठाइरहँदाखेरि हामीले नेपाल बार एसोसिएसनले लोकतन्त्रको कुरा, मानव अधिकारको कुरा, कानुनी शासनको कुराहरू, स्वतन्त्र न्यायपालिका यो 4 पिलरको कुरा उठाइरहँदाखेरि हामीले जुन सर्वोच्च अदालतका जुन हाम्रो न्यायिक यो परिषदले जुन एउटा संशोधन नियमावली परिवर्तन गर्यो, दुःखद कुरा छ. किन भन्दाखेरि नेपाल बार एसोसिएसनका कार्य समितिसँग हामीसँग छलफल नगरिकन यसरी संशोधन गर्नु हुँदैन थियो. संशोधन हामीले छलफल गरेर कम्तीमा पनि नेपाल बार एसोसिएसन भनेको 22,000 कानुन व्यवसायहरूको हक हितको एउटा छाता सङ्गठन भएको हुनाले नेपालीसँग हामी सिधै जोडेको सन्दर्भमा नेपालिकाले न्याय परिषदले हामीलाई नेपाल बार एसोसिएसनलाई बैठकमा यो नियमावलीको सन्दर्भमा हामीलाई सहभागिता गराउनु पर्थ्यो, गराउनु भएन. 81 एउटा मनमानी ढङ्गबाट जुन नियमावली परिवर्तन गरेको छ यसमा नेपाल बार एसोसिएसन खेद प्रकट गर्दछ. सर्वप्रथम त सँगसँगै हामीले यो उठाइराखेको सुर्खेतको साधारण सभा, कार्यकारिणी परिषदको बैठकबाट पनि, त्यसै गरी मानव अधिकारको हाम्रो चितवनको बैठकबाट पनि त्यसै गरेर 16 राष्ट्रिय सम्मेलनबाट पनि हामीले यो विषयलाई उठान गरेका थियौँ. प्रधान न्यायाधीशज्यूलाई पनि हामीले यो विषयमा अवगत गराइसकेका थियौँ. सँगसँगै प्रधान हाम्रो कार्यपालिकाको प्रधान मन्त्रीज्यूलाई पनि हामीले यो विषयमा संशोधनको बारेमा खारेज हुनुपर्छ भनेर हामीले अवगत गराइसकेका छौँ नेपाल बारको कार्य समितिले. तर आज सुनाइ भएन, ढिला भइसक्यो भन्नुहुन्छ कतिपयले. तर हामीले पटक पटक उहाँहरूको समक्ष हामीले सम्बन्धित निकायको प्रमुखहरूसँग हामी बसिसकेका छौँ, तर हाम्रो सुनाइ भएन. र सुनाइ नभइसकेपछि हाम्रो अन्तिम अस्त्रको रूपमा हामीले यो प्रागनमा हामीले यो नियमावलीको खारेजको सन्दर्भ हामी बाध्यात्मक अवस्थामा हामी उठेका छौँ, आएका छौँ. यसमा सम्पूर्ण 77 जिल्लाका बारका पदाधिकारीहरू, सदस्यहरू, अधिवक्ताज्यूहरूलाई पनि यस आन्दोलनमा सहभागिताको लागि पनि हामी केन्द्रीय बारबाट आह्वान गर्दछौँ. त्यसै गरेर हामीले महिला समितिको तर्फबाट आम कानुन व्यवसाय महिलाहरूलाई पनि यो आन्दोलनको परिणामको लागि सहभागिता जनाइदिनको लागि पनि केन्द्रीय महिला समिति हार्दिक अपिल गर्दछ. र हामीले सँगसँगै यो जबसम्म नियमावली खारेज हुँदैन तबसम्म यो आन्दोलन जारी रहनेछ. र हामीले न्यायपालिकाको प्रमुख र न्याय परिषदको ले पनि यो नेपाल बार एसोसिएसनको कार्य समितिको तर्फबाट यसै माध्यमबाट आम जनसमुदायको समक्ष पनि हामीले यो आह्वान गर्दछौँ कि हामीले यो नियमावली खारेज हुनुपर्छ, न कि यो न्यायाधीशको कुरा मात्र सल होइन, आम कानुन व्यवसायको पनि यो अन्तर्निहित विषयवस्तु र नेपालीको न्यायाधीशको सेवा शर्तको मात्र होइन, यसमा आम कानुन व्यवसायको पनि र न्यायपालिकाको विकृति विसङ्गतिको विरुद्धमा पनि हामीले आवाज बुलन्द गर्नुपर्ने आवश्यकताको महसुस गरेर हामीले यो आन्दोलन सुरु गरेका छौँ. जबसम्म यो नियमावली खारेज हुँदैन, संशोधन
हुँदैन उचित तर्वले नेपाल बारको यो आवाज संशोधन सम्बोधन गरिँदैन तबसम्म यो आन्दोलन जारी रहनेछ भन्दै म सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त र यो नियमावलीको विरुद्धमा हामीले पटक पटक आवाज पनि उठाइरहेका छौँ र नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनबाट पनि यसलाई हामीले यो खारेजीको मागलाई हामीले पास गरेको अवस्था पनि हो र यदि पास गरेको अवस्था भएर हामीले नेपाल बारको तर्फबाट समेत प्रधान न्यायाधीशज्यूलाई यो विज्ञप्तिसहित लिएर गएर संशोधनको लागि हामीले अनुरोध पनि गरेका हौँ तर उहाँले त्यसप्रति कुनै चासो दिनुभएको अवस्था भएन र संविधानको विपरीत रहेको नियमावली जुन छ त्यसलाई हामीले संशोधन गर्नुपर्छ। यो नियमावलीले चाहिँ न्यायाधीशहरूको सेवा शर्त र सुविधाहरूलाई पनि असर पार्यो भनेर हामीले आन्दोलनको दिन प्रतिदिन हामीले गरिरहेको अवस्था हो र नेपाल बारले गरेको आन्दोलनप्रति न्याय परिषदले कुनै चासो नदेखाएको कारणले पनि गर्दा हामी बाध्य भएर यो आन्दोलनमा आएको अवस्था छौँ र हामी नेपाल बार एसोसिएसन म उच्च अदालत बार एसोसिएसन पार्टनरको सचिवको हैसियतले के भन्न चाहन्छु भने नेपाल बार एसोसिएसनले आयोजना गरेका सम्पूर्ण कार्यक्रमहरू र राष्ट्रिय सम्मेलनले समेत पास गरिसकेको कुरामा हामी सम्पूर्ण बार एकाईहरू एकबद्ध भएर अगाडि बढ्नेछौँ र यो आन्दोलनको पक्षमा लाग्नेछौँ भन्ने यहाँ अनुरोध गर्न चाहन्छु। अर्को कुरो भनेको हामी न्यायाधीश नियुक्तिको विरुद्धमा हामीले यो आन्दोलन गरेको होइन, सक्षम र निष्पक्ष न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो तर न्यायाधीश नियुक्ति गर्दाको अवस्थामा जुन नियमावली संशोधन गरेर आएको नियमावली छ यो नियमावलीले अगाडि नियुक्त भएका न्यायाधीशहरूको सेवा शर्त र सुविधामा असर पर्ने र न्यायाधीशहरू बिचको आफ्नो मनोबल समेत तपाईँको यसमा चाहिँ गिर्ने अवस्था आएको हुनाले गर्दा यो न्यायाधीश नियुक्तिको लागि हामीले यो नियुक्ति गर्नु हुँदैन भनेर हामीले आन्दोलन नगरिकन यो संविधानको विपरीत जारी भएको जुन नियमावली छ त्यो नियमावली तुरुन्त खारेज गरेर पहिलाकै अवस्थामा यो नियमावली ल्याएर अनि न्यायाधीश नियुक्त गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ र यो सम्बन्धमा न्याय परिषदले नेपालको संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतको प्रधान न्यायाधीश यो जुन न्याय परिषदको अध्यक्ष हुनुहुन्छ उहाँ रहेकै संस्थाले संविधानको विपरीत गएर जुन नियमावली खारेज जारी गरिएको छ र त्यो नियमावली तुरुन्त खारेज हुनुपर्छ भन्ने हामी जोरदार माग गर्दछौँ र यो नियमावली खारेज नगरिकन यो संविधानको विपरीत भएको नियमावली खारेज नगरिकन सोही नियमावलीको आधारमा न्यायाधीश नियुक्ति पनि गर्नु हुँदैन भन्ने हाम्रो मान्यता धारणा रहेको छ र न्यायाधीश नियुक्ति गर्दाको अवस्थामा सक्षम निष्पक्ष न्यायाधीश नियुक्ति गर्नुपर्छ, न्यायाधीश नियुक्ति नै गर्नु हुँदैन भन्ने हाम्रो धारणा रहेको छैन र नेपाल बार एसोसिएसनले गरेको आन्दोलनमा हामी सधैँ साथ र सहयोगमा रहनेछौँ भन्ने यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। सुरुवात भयो भनेपछि यो एक वर्ष अगाडि यो नियमावली संविधानलाई मिचेर उहाँले गर्नु निरन्तर रूपमा हामी त्यसपछि सुर्खेतमा साधारण सभा भयो, सुर्खेतमा साधारण सभाले एकमतले यो नियमावली खारेज गर्नुपर्छ भन्ने भयो, तत्काल यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो विज्ञप्ति उहाँ कहाँ छ। दोस्रो पटक हाम्रो बुटवलमा फेरि अनि चितवनमा हाम्रो सम्मेलन भयो त्यहाँबाट पनि यसको चाहिँ एकमतले यो नियमावली संविधानको बर्खिलाफमा छ, संविधानभन्दा मिचेको छ, संविधानभन्दा नियमावली माथि हुन सक्दैन, संविधानको व्याख्याकार आफै व्याख्याकार नै संविधान मिच्नु मिल्दैन भनेर हामीले त्यहाँबाट पनि एकमतले पास। त्यसपछि हाम्रो राष्ट्रिय सम्मेलन भयो, राष्ट्रिय सम्मेलनले पनि यो सम्पूर्ण नेपाल बारले यो सम्पूर्ण विषयवस्तु त्यहाँ पस्किसकेको अवस्था छ, उहाँले अब पनि यो विषयलाई नेपाल बार मात्रैको पनि यो आन्दोलन होइन है, यो जनताको पनि आन्दोलन हो, यो त्यहाँ वास्तवमा भन्यो भने त्यहाँ बसेका न्यायाधीशहरूको पनि आन्दोलन हुनु पर्ने थियो, उहाँहरूले के बुझिरहनु भएको छ अहिलेसम्म त्यो बुझ्न सक्नु भएको छैन। उहाँहरूलाई 10 वर्ष अगाडि लगेर न्यायाधीश बनाइएका उच्च अदालतमा बनाइएका न्यायाधीशहरूलाई तल पारेर सिधा सिधै एउटा सचिवको नाताले गएर यो नियमावली चेन्ज गरेर लगेर फेरि मुख्य न्यायाधीश बनाउने र तुरुन्त सर्वोच्चमा ल्याउने यो जुन चाहिँ उहाँहरूको गलत मनसायबाट आएको छ यो नियमावली यसलाई चाहिँ संविधानको व्याख्याकार संविधानलाई मान्नुपर्ने संविधानलाई संविधानमा भएको त्रुटिलाई सच्याउनु पर्ने यो सर्वोच्चको नेतृत्व र यसको नेतृत्व पनि त्यही पर्छ, यो नि परिषदको नेतृत्व एकैजना भएको हुनाले उहाँले यसलाई इनिसिएसन ल्याएर यसको नेतृत्वले तत्काल यो बैठक बोलाएर यो नियमावली चाहिँ खारेज गर्नुपर्छ र उहाँले संशोधन नगर्ने हो भने यसको प्रतिपादक उहीँमाथि लाग्नेछ। नेपाल बार साँच्चै भन्दा भ्रष्टाचार यो संविधानको रक्षा शान्ति आदि इत्यादिको लागि नेपाल मानव अधिकारको लागि नेपाल बारले अघिल्लो भ्रष्टाचारको पनि आन्दोलनमा पनि 109 दिन लगातार रूपमा आन्दोलन गरेको र त्यो आन्दोलनले के रूप दिएको थियो आज जाँदै गरेको म त भन्छु जाँदै गरेको न्यायालयको नेतृत्व समयमा सच्चेर समयमै आफ्नै कार्यकालमा यो चाहिँ यसलाई यो कम्तीमा पनि उहाँले आफूलाई कलङ्कबाट मेट्न छ भने जाँदै गर्दा गर्दै यो नियमलाई सच्याएर संविधान सङ्गत
बनाएर चाहिँ जानलाई म विनम्र छु सँगै हामी यो अलि देख्दा यहाँ थोरै होइन यो थोरै हुन सक्दैछ हाम्रो त एउटा यस्तो नैतिक समर्थन हुन्छ कि देशभरिबाट साथीहरूले यो आन्दोलनलाई पूर्ण रूपमा समर्थन गर्नुभएको छ म पनि कुनै सङ्गठनको महासचिव भएको नाताले मैले पनि म पिएलएको महासचिव हुँ मैले पनि मेरो सङ्गठनको तर्फबाट पूर्ण रूपमा एकमतता जाहेर गर्ने विनम्र अनुरोध गर्छु धन्यवाद अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस् अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ फोन नम्बर 9851334867 विश्वास दिदै अघि बढ्दै एडमिशन ओपन जुम ब्युटी एकेडेमी नेपालकै नम्बर 1 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी राइट संसार देशको मुहार